हेलो दादा नथिङ फोन आज Nothing फोन पर्चेस गरौँ भनेको हो कहाँबाट आउनु भयो म दार्जिलिङबाट आएको दा दार्जिलिङबाट अहिले बाइकमा आएको दा मतलब यहाँ बस्छ कि डाइरेक्ट दार्जिलिङबाट आएको नि दा अहिले के फर्किन फेरि बेलुका फर्किम भनेको हो नभए लेट्स सी आई विल स्टे इन माई फ्रेन्ड्स प्लेस अच्छा त्यहाँबाट आएको फोन लिनै अन्ली हजुर फोन लिनु म तपाईँको त्यो च्यानल हेरेर आएको थिएँ हैन अच्छा अच्छा अन्त मैले नथिङ अस्ति अन्त उयसमा अरू स्टोरमा त्यस्तो मजाले पाउँदैन हैन अन्त युट्युबमा हेरेँ मैले तपाईँको निकै अगाडि देखेको थिएँ नि मैले नथिङ अन्त त्यहाँबाट चाहिँ दाकोमै भनेर मैले अघि फोन पनि गरेको थिएँ अच्छा अच्छा त्यहाँबाट सिधा आइदिएको म दा यहाँ ठिक छ म देखाउँदैछु तपाईँलाई कुन चाहिँ कलरमा ब्ल्याकमा लिम भनेको हो दा ब्ल्याकमा हजुर नथिङ वान ब्ल्याक कलर जिबी जिबी 128 मेबी द्याट्स इनफ 120 कफी छ यो चाहिँ मोडल हो मोडल ठिक छ तपाईको अनबक्स अनबक्सिङ गर्नु म चाकु दिन्छु ल तपाईँ यो काटिदिन्छु अन्त तपाईँ अनबक्सिङ गर्नु ल The cover is really sexy, guys. I liked it. It's really awesome. Wow. And the looks. It's great. I loved it. Even my brother. He seems very handsome. राम्रो लाग्यो खोल्दिन्छु म कस्तो लाग्यो Wow. Yeah, it's very good. I like it. टेम्पर ग्लास पनि Timber glass. Original? Of course, yeah. Of course. Timber glass. खोल्नु The glass is already put on. यो स्क्रिन गार्ड Screen guard. Screen Shall I guard, open it up? ओपन I'll help you. This is only a screen paper. Yeah, paper. Yeah, I know. Take it off. Yeah. Okay. Of course. Unbox this. The tempered is also really good. It's original. Nothing. I liked it. Charger also. Charger also. Even the charger. Unboxing गर्नु चार्जर उसको स्पेशल छ ग्लास चार्जर फुल ग्लास Still glass. Full rapid glass. The phone. मन पर्यो तपाईलाई Yeah. कस्तो लाग्यो यहाँ आएर धेरै राम्रो लाग्यो हैन ठीक छ तपाई साथीभाइहरुले रिकमेन्ड गर्छ म एकदम रिकमेन्ड गर्छु हैन प्लिज मेरो दाको च्यानललाई सब्स्क्राइब गरिदिनुस् होला अन्त यहाँ आइदिनुस् होला दाले धेरै राम्रो फोनहरु बिक्री गर्नुहुन्छ हैन राम्रो कम्ती दाममा तपाईको लागि एउटा स्पेशल गिफ्ट पनि छ हाम्रो तर्फबाट एउटा छ इयरपोड्स तपाईको लागि थ्यांक यू ठीक है ये हाम्रो तर्फबाट तपाईको लागि गिफ्ट है इतनी टाढोबाट तपाईँ आउनु भएको छ तो आप देख सकते हैं बहुत ही शानदार नथिंग का फोन भैया का अगर आपको भी लेना है तो आप आ सकते हैं शिव मंदिर मोबाइल एंटरप्राइज पे या हमें कॉल कर सकते हैं 9832529906 हां भाई थैंक यू